दर्शकबिन नमस्कार साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ पावर भ्यूजको आजको श्रृंखलामा हामी नेपाली राष्ट्रिय क्रिकेट टोलीको सफलताका विषयमा केन्द्रित भएर कुराकानी गर्दै छौं मलेसियामा भएको आईसीसी डिभिजन 3 वर्ल्ड क्रिकेट लीगमा नेपाल विजयी बनेको छ त्यति मात्र हैन डिभिजन 3 बाट डिभिजन 2 मा पनि उक्लिएको छ त्यही श्रृंखला अन्तर्गत आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्का त्यसैगरी हामीसँग हुनुहुन्छ उपकप्तान तथा ब्याट्सम्यान जसले यस पटक शतक प्रहार गर्नु भएको छ उहाँको करियरकै पहिलो शतक पनि हो र त्यसैगरी हामीसँग हुनुहुन्छ बलर बसन्त रेग्मी जसले यो सिरीज भरिमै सबैभन्दा बढी विकेट लिएको कीर्तिमान उहाँ समक्ष छ यहाँ तीनै जनालाई स्वागत छ धन्यवाद र बधाई पनि पारसी जस्तो अब यो तपाईहरु जाँदाखेरि मनस्थिति के थियो प्रेसर त थियो नै जित्छु जित्दिन भन्ने कन्फिडेन्स थियो आफूले राम्रो गर्न सक्छु भनेर किनकि अब डिभिजन 3 मा अब हामी पहिला पनि खेलिसकेको लेभल हो र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो नि यो वर्ल्ड क्रिकेट लीग मा कुनै पनि गेम सजिलो हुँदैन भन्ने चाहिँ त्यो कुरा पनि थाहा थियो हामीलाई क्षमता त थियो राम्रो गर्न सक्ने राम्रो क्रिकेट खेल्नु पर्ने स्थिति थियो र सबै जनाले भन्नु न त्यही अनुसारले अब परफॉर्म गरे एज अ टिम एकदमै राम्रो क्रिकेट खेल्यौ सबै जनाले चाहेको बेला परफॉर्म पनि गर्न सके र आई थिंक ओभरअल एकदमै खुसी छु एज अ क्याप्टन एज अ प्लेयर भन्नु सबै प्लेयर्स हरु जुन खालको एउटा के हुन्छ त्यसलाई मोटिभेशन भएर एकदम मोटिभेटेड भएर स्पेशली पहिलो म्याच हारिसकेपछि हुन सबै म्याच जित्नै पर्ने स्थिति थियो सबै म्याच जित्नै पर्ने स्थितिमा अब सबै म्याच जित्यौ पनि अन्त्यमा एउटा संयोग चाहिँ के भन्नु पारसी अघिल्लो श्रृंखलामा पनि एस्तै भएको थियो त्यही देशसँग पहिलो खेल हारिएको थियो र अन्तत फेरि चारवटै खेल जितिएको थियो यो संयोग चाहिँ कस्तो अनौठो किसिमको संयोग अब खेल हो अब भने अब यो के रे अब गेम हो हैन अब कसले प्लान गरेर भन्ने भएको कुरा हैन अब खेलेपछि कहिले जितिन्छ कहिले हारिन्छ हैन अब पहिला पनि युगान्डासँग पहिलो म्याच हारियो त्यसपछि भन्नु न लास्टमा फाइनलमा गएर फेरि हारायो यो पाली पनि त्यही हुन पुग्यो अब जबसम्म अब राम्रो गर्दै जान्छौ जित्दै जान्छौ हैन त्यही नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो हाम्रो लक्ष्य भनेको उपाधि जित्नु थियो र हामी उपाधि भन्नु जित्न सफल भयो ज्ञानेन्जी तपाईका लागि त यो व्यक्तिगत रूपमा पनि एउटा ठूलो सफलता भयो आफ्नो कृतिमानका दृष्टिकोणले पनि शतक प्रहार गरिरहेको त्यो क्षण र त्यतिबेलाको अनुभूति त्यसलाई शब्द चित्रमा व्याख्या गरिदिनुस् हजुर त्यतिबेला त म एकदमै थाकेको थिएँ अरु भन्नु पर्दा पनि अब देशको लागि रन बनाउनु भनेको सबैभन्दा अब ठूलो कुरा हो हैन त्यसमा पनि अब आफूले गरेको रन आफूले गरेको योगदानले झन् जित्छ भन्थ्यौँ टिम जित्छ भन्थ्यौँ त्यो सबैभन्दा स्पेसल मोमेन्ट हुन्छ होइन मेरो लागि पनि त्यो बेला अलिकति अब हामी अलिकति अप्ठ्यारो स्थितिमा थियौँ त्यही पनि हामी सबैजना मिलेर पछिको ब्याट्सम्यान सब मिलेर रन खडा गर्न सक्यौँ अनि श्रीलङ्का सिङ्गापुरलाई हराउन सक्यौँ त्यो नै राम्रो भयो भने अन्तर्राष्ट्रिय खेलमा चाहिँ सामान्यतया त्यो हरेक बल अथवा हरेक विकेट त्यो आफ्नो निजत्व व्यक्तिगतभन्दा पनि त्यो राष्ट्रकै लागि हुन्छ तर त्यति हुँदाहुँदै पनि त्यसको श्रेय कुनै न कुनै रूपमा त्यसमा त्यो व्यक्ति पनि जानिन्छ किनभने त्यहाँ व्यक्ति ज्ञानेन्द्र मल्ल पनि खेलिरहेको थियो नेपाल त थियो नि त्यसैले त्यो शताब्दी प्रहार तपाईँका लागि तपाईँको व्यक्तिगत करियरका लागि कति ठुलो उपलब्धि होला अब उपलब्धि होइन फर्स्ट सेन्चुरी थियो होइन अब त्यो नै एउटा ठुलो उपलब्धि हो होइन त्यो पनि अब इन्टरनेसनल अब रिकग्नाइज भएको होइन टुर्नामेन्टमा शतक प्रहार गर्नु राम्रो ठुलो कुरै हो बसन्तजी अब नेपालको सबभन्दा राम्रो पक्ष भनेकै बलिङ हो र बलिङमा तपाईँ त विकेट लिनेमै यस अगाडि पनि सिद्ध हस्त मानिनुहुन्थ्यो यो पटक त सिरिजकै सबैभन्दा बढी विकेट लिने श्रेय तपाईँमा गयो तपाईँको चाहिँ अनुभूति कस्तो रह्यो अब भनौँ म मलाई लाग्छ कि त्यो अहिलेको डिभिजन 3 चाहिँ मैले जति गर्नुपर्ने हो त्यति चाहिँ मैले गर्न सकेन जति सोचाइ राखेको थिएँ मैले गर्छु भनेर तर त्यो हिसाबले बलिङ पनि खसेको थिएन त्यही पनि विकेट आइराखेको थियो होइन अनि त्यसैले म त्यति सेटिस्फाई त थिएन कि अब बलिङ विकेट धेरै लिएँ भनेर मलाई जसरी पनि राम्रो गर्नु छ देशको लागि भन्ने सोचाइ थियो अनि त्यसरी गर्दाखेरि अब विकेट आउँथ्यो आफै होइन वा आफ्नो आफूले आफ्नो कर्तव्य निर्वाह गरिरहँदा खेलिरहँदाखेरि त्यसको कहिले राम्रो कहिले नराम्रो भइरहँदाखेरि त्यो नतिजा आफ्नो पक्षमा पऱ्यो पारसी हाम्रो क्रिकेट खेलका विषयमा लाग्ने एउटा सनातनी आरोप र सँगसँगै त्यो प्रशिक्षकले पनि भन्दै आएको कुरा एउटा पेस जुन हुन्छ नि सुरुमा खेल सुरु गर्दाखेरि जुन स्तरमा जुन पेसमा भएको छ अन्तिमसम्म त्यो रहँदैन एउटै खेललाई मात्रै आधार मान्दाखेरि
अब हेर्नुहोस् अब यसमा अब मान्छे धेरै जस्तो मान्छेको आफ्नो ओपिनियन हुन्छ होइन अब के अब डिपेन्ड्स अब म्याच खेलिसकेपछि होइन यो भन्न मिल्दैन कि एउटै पेसमा खेलिराख्नु होइन 50 ओभर अबको छुट्टै फर्मेट हो सुरुमा अब हान्नुपर्ने स्थिति हुन्छ कहिले रोक्नुपर्ने स्थिति हुन्छ कहिले हानेको हानै गर्नुपर्ने स्थिति पनि हुन्छ 2025 त्यस्तै खालको छ त्यसले गर्दा अब गेमको पेसभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने कन्सिस्टेन्सी भनौँ न हामीले चाहिँ कन्सिस्टेन्सीमा ध्यान दिनुपर्छ र हामी त्यो त्यसमा पनि हामी काम गरिरहेको छौँ एज अ टिम जति धेरै कन्सिस्टेन्ट हुन्छौँ हामी ब्याटिङ गर्दा होस् बलिङ गर्दा होस् फिल्डिङ गर्दा त्यति राम्रो नतिजाहरू ल्याउन सक्छौँ त्यसले गर्दा हामी त्यही अनुसार चाहिँ प्रिपरेसन गर्छौँ त्यसलाई जोड दिने भन्नुभयो नि कन्सिस्टेन्सीमा हजुर त्यही कुरा नै पुगिरहेको छैन भनेर भनिन्छ हजुर अब पुगिरहेको छैन अब यसको लागि एक्सपोजर्स पनि हो अलिकति अब म्याच एक्सपोजरहरू खेल्दै गइसकेपछि राम्रो राम्रो टिमहरू चाहिँ म्याचेसहरू खेल्दै गइसकेपछि होइन धेरै कुराहरू सिक्दै आएको छौँ हामीले र एउटा एक्सपिरियन्स नै भनौँ न फ्युचरमा हामी राम्रो गर्न सक्छौँ भन्ने एउटा हामीमा एउटा कन्फिडेन्स छ र अब यो प्रब्लम यो गेम हो जबसम्म खेल्छ भने सधैँ जितिन्छ भन्ने पनि छैन खेल हो एउटा टिम जित्यो एउटा टिमले हार्छ तर आफूले गर्नुपर्ने कमिटमेन्ट आफूले गर्नुपर्ने मेहनत चाहिँ हामी निरन्तर रूपमा गरिराख्छौँ हामीले त सबभन्दा धेरै अभ्यास 2020 अभ्यास छ यो वान डे सिरिज भनौँ अथवा 50 ओभरको खेल त त्यो दुर्लभ अभ्यास मात्रै हो यसमा ठ्याक्कै खेलिरहँदा मनस्थिति पनि अनि त्यस पछाडि ग्राउन्डमा जाँदाको अवस्था यसमा के तात्विक अन्तर हुने रहेछ अब हाम्रो लागि त 50 ओभर्स होस् 2020 होस् या चाहे जुनै पनि फर्मेट होस् नेपालको लागि खेल्दाखेरि उत्तिकै प्राथमिकता दिएर हामी खेल्छौँ र अब डिफ्रेन्ट फर्मेटमा भनौँ आफ्नो गेमलाई त्यही अनुसारले भनौँ न अब तौर तरिकाहरू चेन्ज गर्नुपर्ने स्थिति छ तर लास्टमा क्रिकेटै हो आखिर त्यही ब्याट हो त्यही बल हो होइन त्यसले गर्दाखेरि अब हाम्रो मेन लक्ष्य भनेको चाहिँ गेम जित्नु हो मैले भने नि चाहे त्यो T20 होस् 50 ओभर होस् अब त्यस्तो फर्मेट चेन्ज हुँदै जाँदाखेरि हामी त्यति फरक त पर्दैन किनकि अब हामीले बानी परिसक्यो र अब धेरै वर्षदेखि खेलिरहेको छौँ नेपालको लागि त्यो खेलिरहेको भएर पनि भनौँ न एउटा बानी जस्तो परिसक्यो ग्राउन्डभित्र गएपछि के गर्नुपर्छ के गर्नु पर्दैन भनेर तर अब नेपालले चाहिँ अवसर पायो भने टेस्ट स्तर मान्यता प्राप्तसँग पनि 2020 खेल पऱ्यो भने काकतालीमा जित्न पनि सक्छ भन्ने किसिमका टिप्पणीहरू पनि सुनिन्छन् त्यो धेरै अभ्यस्त भएका कारणले सुरु गर्दैदेखि 2020 भित्रिसकेको थियो त्यहीबाटै इन्ट्री गरियो अब टेस्ट स्तरमा पुग्नु नपुग्नु बेग्लै कुरा हो त्यहाँ पुगे पछाडि त्यसमा समायोजित हुनलाई त्यहाँ अभ्यस्त हुनलाई एकदमै कठिन हुन्छ भन्ने टिप्पणी पनि सुनिन्छन् अब 2020 फर्मेट भनेको अलिकति यो नयाँ फर्मेट हो क्रिकेटको होइन त्यसले गर्दाखेरि अब हाम्रो लागि त अब T20 स्टेटस छ होइन T20 इन्टरनेसनल स्टेटस भएको छ मलाई लाग्छ नेपाल खेलकुदकै लागि एउटा ठुलो उपलब्धि हो र त्यसले गर्दा हामी अहिले योग्य भएको छौँ 2020 लेभलमा जुनै पनि राष्ट्रसँग खेल्न सक्न संसारमा त्यसले गर्दाखेरि अब अपर्च्युनिटिजहरू आउँछ भने किन अब राम्रो राम्रो टिमहरूसँग आफूभन्दा बोली प्रतिदिनसँग खेलेर नै सिकिन्छ होइन जबसम्म हामी खेल्दैनौँ तबसम्म थाहा नै हुँदैन कि हामीले के गर्नुपर्छ के कुराहरू सुधार्नुपर्छ भनेर हारेर नै सिकिन्छ भने जस्तै अब स्टेप बाई स्टेप प्रोसेस हो हामी भर्खरै अब अन्तर्राष्ट्रिय क्रिकेटको स्तरमा पाइला टेक्दैछौँ अब यो पाइला टेक्दै जाँदाखेरि अगाडि बढ्दाखेरि अब हिँड्ने मान्छे लड्छ भन्छ नि त्यस्तै भने जस्तै अब अगाडि बढ्दै जाँदाखेरि कहिले जितिन्छ कहिले हारिन्छ तर जुन एउटा सोच लिएर अगाडि बढिरहेको छौँ कि हामीले माथिल्लो स्तरको क्रिकेट खेल्नु छ त्यो सोचेर चाहिँ हामी एकदम पोजिटिभ छौँ अझ राम्रो गर्छौँ भनेर र मेहनत गर्नेछौँ अझ राम्रो गर्नलाई ज्ञानजी अब उहाँले हिँड्ने मान्छे लड्छ भन्नु तर हामी हिँडिरहँदा पटक पटक लडिरहेका छौँ डिभिजन 3-2 उक्लिने 2 पछाडि फेरि रेलिगेसनमा पर्ने त्यो टफनेसका कारणले पनि त्यस्तो भएको होला त्यो चाहिँ के कारणले एकदमै टफ कम्पिटिसन भएर डिभिजन 2 हो कि ए त्यस्तो त खासै होइन अब माथिल्लो लेभलमा अलिक गाह्रो त गाह्रै हुन्छ किनभने अब फर्स्ट टाइम पनि थियो होइन र प्लस त्यो बेला अब हाम्रो जस्तो पारस सुभाष है कति प्लेयरहरू पनि इन्जुरी थियो त्यो बेला हामीले आफूले सोचे अनुरूप पर्फर्म पनि गर्न सकेनौँ होइन त्यसैले गर्दाखेरि रिजल्ट हाम्रो फेभरमा पनि भएन तर अब लाग्छ कि हामी अब जुन देशहरूसँग खेल्दा छौँ होइन उनीहरूलाई हामी कम्पिट गरेर हराउनु पनि सक्छौँ भन्ने त्यो हामीमा विश्वास छ अब त्यही अनुसारले अब हामी अब एक्सपिरियन्स भएर होइन एक्सपोजर भएर एक्सपोजर लिएर चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ यसपालि चाहिँ हामी डिभिजन जस्तो कि अब आगामी वर्ष नामिबियामा डिभिजन 2 हुँदैछ अब यति बेला त तपाईँहरू फर्ममा हुनुहुन्छ एकजना खेलाडी घाइते भए पनि अरू त फर्ममै हुनुहुन्छ त्यसैले अब त्यहाँ हुन त टेस्ट स्तर मान्यता प्राप्त भएर झरिसकेका देशहरू पनि छन् त्यो त्यसैले आफैमा उपलब्धि पनि होला बङ्गलादेशसँग क्यानाडासँग खेल्न पाउनु बङ्गलादेशसँग त यस अगाडि अनुभव पनि छँदैछ त्यसलाई चाहिँ कतिको चुनौती अवसर कुन रूपमा लिने हामीले दुवै रूपले हेर्नुपर्छ होइन चुनौती त छँदैछ किनभने अब राम्रो टिमसँग अब उनीहरू एक्सपिरियन्स पनि छ उनीहरू गएको 10 वर्षदेखि वर्ल्ड कप खेलिरहेछन् त्यो माथिल्लो लेभलमा खेलिरहेछन् त्यो एउटा चुनौती हो तर अवसर पनि यो हो कि हामी अगाडि बढ्नु छ हामी सधैँ Division 3, Division 4 रहने खालको पनि होइन हाम्रो त्यो पोटेन्सियल त्यो पनि छ कि हामी त्योभन्दा अगाडि बढ्न सक्ने पोटेन्सियल छ हामीसँग होइन त्यसै चाहिँ एकदम अवसर हो कि यो हाम्रो नेपाल क्रिकेटको लागि नि
कि अगाडि बढेर हामी मेबी अर्को 10 वर्षमा टेस्ट देखि लिएर ओडीआई स्टेटस पाउन सक्ने चाहिँ एउटा ठूलो अवसरको रूपमा लिएको छु। प्रशान्त जी जस्तो अब यो उत्साह पछाडि हुन त अब त्यो इन्सेन्टिभ जस्ता कुराहरू सुविधा जस्ता कुराहरू त्यो तक्षण एकखेप मात्रै हुने कुरा हो। यस अगाडि तपाईँहरू डिभिजन टूमा उक्लिनु भएको थियो त्यसमा देश नै लाग्दछ कि अब पाँचवटा विकास क्षेत्रमा होइन 14 अञ्चलमा स्टेडियम बन्लान् भन्ने खालको टिप्पणीहरू सुनिन्थ्यो। अहिले पनि खेलकुद मन्त्रीको टिप्पणी त्यत्तिकै हौस्याउने खालको छ तर त्यसले मात्रै पुग्छ र किनभने यसको त एक प्रकारले निरन्तर रूपमा ढाडस्थ रहनुपर्ने हो नि। अब त्यो ग्राउन्ड मात्र बनाएर अनि स्टेडियम बनाएर मात्र पुग्दैन होइन अब यो गेमलाई चाहिँ अब प्रोफेसनल रूपमा ल्याउन सक्नुपर्छ खास कुरा भन्नुपर्दाखेरि अनि प्लेयरहरू अब खेल्ने मात्र केही नकमाउने या केही नपाउने भयो भने त्यसरी चाहिँ विकास हुँदैन। पहिला सुरु प्लेयरलाई विकास गर्नु छ भने त त्यो प्रोफेसनलिजम ल्याउनै पर्छ नेपालमा अनि भनौँ न नेपालको सम्पूर्ण अब जति पनि अब नेसनल टिमबाट खेल्ने प्लेयरहरू छन् अनि तिनीहरूलाई चाहिँ बाहिर खेल्नको लागि पठाउनुपर्छ। म पारसीसँग यही प्रसङ्गमा तपाईँले के जोड्न खोज्दै हुनुहुन्छ? राष्ट्रिय टिममा मात्र राम्रो गरेर नेपाल क्रिकेट माथि पुगे भन्नुभन्दा पनि घरेलु क्रिकेटको संरचना जुन छ त्यो चाहिँ हामीले इम्प्रुभ गर्नै पर्छ र अब देशभित्रमा प्रोफेसनलिजम जुन हुन्छ खेलाडीहरूलाई भनौँ न अब निरन्तर रूपमा अब खेलाइराख्ने एउटा वातावरण सृजना गर्ने सक्दो धेरैभन्दा धेरै वर्षभरि क्रिकेट हुनु पऱ्यो प्रोफेसनल एउटा भनौँ न रूपमा खेलाडीहरूले भनौँ न आफ्नो जीविकोपार्जन आफ्नो घरदेखि लिएर सबै चलाउनु पर्ने स्थिति आउनु सक्नु पऱ्यो नेपालमा किनकि अब जब त्यो स्थिति आउँछ तब भन्न सकिन्छ कि क्रिकेट खेलेर भनौँ न सबै आज सक्सेसफुल भएको छन् भनेर अब खालि नाम मात्र कमाएर होइन धेरैजना कति खेलाडीहरू छन् जसले आफ्नो सबै राम्रो हुँदा हुँदै पनि छोडेर जानु परेछ किन भन्दा त्यो इन्डिभिजुअल करियर नभएर त्यो प्रोफेसनलिजम नभएर र अहिले चाहिँ बिस्तारै अब अहिले एउटा सानो सानो सुरुवात हुँदैछ होइन विभिन्न कर्पोरेट्सहरू पनि एकदम इन्भल्भ हुनुहुन्छ अहिले र लगानी गर्नुपर्छ हामी बिना लगानी अहिले यहाँसम्म आइपुगेका छौँ यदि लगानी गर्ने हो भने मलाई लाग्छ नेपाल क्रिकेट अझै माथि पुग्न सक्छ त्यसले गर्दाखेरि सबैजना मिलेर नेपाल गभर्मेन्ट राष्ट्रिय खेलकुद परिषद क्रिकेट एसोसिएसन नेपाल क्यान खेलाडीहरू सबै कोचेसहरू सबैजना मिलेर एउटा प्लान स्ट्रक्चर बनाउनु जबसम्म हाम्रो स्ट्रक्चर बनाउँदैनौँ एउटा बलियो जग बनाउँछौँ भने मलाई लाग्छ भविष्यमा गएर हामी अझै धेरै राम्रोभन्दा राम्रो खेलाडीहरू उत्पादन गर्न सक्छौँ र नेपालले भविष्यमा पनि भनौँ न विश्वकपहरूमा खेल्नेछ राम्रो राम्रो नतिजाहरू ल्याउनेछ। एउटा संयोग के भने यस अगाडिको टोली कप्तान विनोद दास हुँदा र त्यति बेला प्रशिक्षक रोय दास हुँदाखेरि त्यो जग हाल्ने काम थियो त्यसलाई फाउन्डेसनको रूपमा चर्चा गरिन्छ र अहिलेको कोच र तपाईँ एज अ टिम क्याप्टेन चाहिँ यति बेला सबभन्दा बढी फर्ममा भएको छ भनिन्छ त्यो फर्ममा हुनुको पछाडि त्यो जगले पनि काम गरेको होला। तपाईँले यो पुस्तामा तपाईँहरू मात्रै केही खेलाडीहरू हुनुहुन्छ फेरि एक प्रकारको ग्याप रहेको छ भन्ने जस्तो लाग्दैन तपाईँलाई त्यो संस्थागत रूपमा जुन प्रोफेसनलिजमको हामी कुरा गर्दैछौँ? हजुर अब ग्याप भन्दा पनि अब खेलाडीहरूमा त क्षमता छ तर त्यो खेलाडीहरूलाई चाहिँ त्यो आफ्नो पोटेन्सियल ट्यालेन्ट देखाउने एउटा प्लेटफर्म दिनु पऱ्यो। अब वर्षमा भनौँ न अब दिनभर क्रिकेटै हुँदैन यहाँ सबभन्दा दुःख लाग्दो कुरा त त्यही हो भनौँ न अब 10 महिना घरमा बसेर 1 महिना 2 महिना क्रिकेट खेलेर त हामी वर्ल्ड कप पुग्छु भनेर फेरि सोचेर त भएन। हामी त अहिले यो टिममा भएको धेरै जस्तो खेलाडीहरू त अन्डर 15 अन्डर 17 अन्डर 19 खेल्दै अहिले सिनियर डिभिजनमा हामी खेलिरहेछौँ र अब आउने अन्डर 19 केटाहरूले त रेगुलरली क्रिकेट पनि खेलिरहेको छैनन्। अन्डर 16 अस्ति भएको जितेको टिमले अब जित्यो अस्ति सबैजना खुसी भयो हामी तर अब खै त उनीहरूले कहीँ के क्रिकेट खेलिरहेको छन् के गरिरहेको छन् कसैले पनि थाहा छैन र त्यसले गर्दा निरन्तर रूपमा अब त अहिले पानी पर्ने सिजन पनि छैन अब एउटा हामीसँग लिग फर्म्याट भनेको केही पनि छैन अब त्यही अब खेल्यो जित्यो टिममा पऱ्यो भने भनौँ न अब टिममा परुन्जेल खेलिरहेको टिममा परिसकेपछि के गर्ने भन्ने जस्तो परिस्थिति छ अहिले पनि होइन अब अहिले पनि राष्ट्रिय टिमबाट यदि कुनै प्लेयर आउट हुन्छ भने उसलाई यो थाहा छैन कि भोलि गएर उसले भनौँ न अब राष्ट्रिय टिममा फेरि कसरी आफ्नो कमब्याक गर्ने भनेर किनकि एउटा प्रतियोगिता हुन्छ वर्षमा त्यो एउटा प्रतियोगिताको भरमा अब टिम छान्नुपर्ने स्थिति छ अहिले त्यसले गर्दाखेरि एउटा फ्याक्ट्री जस्तो हुनु पऱ्यो जसले भनौँ धेरैभन्दा धेरै खेलाडीहरू उत्पादन गर्न सक्नको लागि चाहिँ प्रशासन पक्षकै काम हो। प्रशासन पक्षले एउटा राम्रो डोमेस्टिक क्रिकेटको स्ट्रक्चर ल्याएर यदि अगाडि बढाउने हो भने मलाई लाग्छ हामी भविष्यमा गएर चाहिँ यो नहोस् कि नेपालले एकादेशमा क्रिकेट खेल्थ्यो भनेर। हामी आज नेपाली राष्ट्रिय क्रिकेट टोलीको ऐतिहासिक सफलता र त्यही श्रृङ्खला अन्तर्गत कुराकानी गरिरहेका छौँ पारस खड्का ज्ञानेन्द्र मल्ल र बसन्त रेग्मीसँग। यो क्रममा जय जारी छ हामी सँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम पावर भ्युजमा। आज हामी नेपाली राष्ट्रिय क्रिकेट टोली डिभिजन 3 जितेको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। विश्राम अगाडिको खण्डमा हामीसँग
कप्तान पारस खड्का हुनुहुन्थ्यो भने अब यो श्रृङ्खलामा हामीसँग नेपाली राष्ट्रिय क्रिकेट टोलीका उप प्रशिक्षक जगत टमाटा हुनुहुन्छ र बसन्त रेग्मी र ज्ञानेन्द्र मल्लजी त हुँदै हुनुहुन्छ पुनः स्वागत छ यहाँहरूलाई धन्यवाद छ म जगतजीबाट जोड्छु यो खेलका लागि खेलाडी अथवा त्यसको टिम क्याप्टेन मात्रै होइन प्रशिक्षक पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ प्रशिक्षकले कति गर्न सक्छ एउटा खेलका लागि डेफिनेट प्रशिक्षकले एउटा उसको मतलब केटाहरूको पुरा रणनीति बनाउने प्लानिङ गर्ने सबै कुरा ट्रेनिङ कसरी गराउने उहाँलाई कसरी फिट राख्ने ओभरअल सबै हेर्ने कुराहरू हुन्छ र अन द फिल्डमा गएर त्यसलाई इम्प्लिमेन्ट गर्ने कुराहरू प्लेयरहरूको हुन्छ सो त्यो हिसाबले चाहिँ गएको हुन्छ सबै कुराहरू र अब हामी कहाँ प्रशिक्षकलाई निरन्तरता दिने नदिने भन्ने विषयमा क्यानमै ठुलो विवाद भयो त्यस पछाडि आफै खेलकुद मन्त्रालयले हस्तक्षेप गरेर फेरि उहाँ रहनु भएका कारणले गर्दाखेरि एक प्रकारले फेमिलियर भएको प्रशिक्षकसँग निरन्तर हुन पाएको छ त्यसले चाहिँ कति सहज भएको छ डेफिनेट किनभनेपछि फुपू सर यहाँ आउँदाखेरि मतलब आएपछि रिजल्टहरू पनि धेरै राम्रो भएछ सबभन्दा पहिला त र केटाहरू पनि उहाँहरूसँग एकदमै मिक्सअप हुनुभएको छ र उहाँहरू केटा जस्तो कि फुपू सरले उहाँहरूको दुई जो उहाँ बस्नुभयो एक दुई वर्ष केटाहरूको उहाँको फिट मतलब उहाँहरूले केटाहरूले के गर्छ के गर्दैन एभ्रिथिङ उहाँलाई थाहा छ कि कुन फल्ट कता छ कसरी मैले खेलाउनु पर्छ उनीहरूले कसरी खेल्ने हो त्यो प्लानिङ वाइज जुन रिजल्ट दिनुभएको छ त्यो प्लानिङ वाइज गरेर दिनुभएको छ र उहाँ एकदमै हार्डवर्क कोचेस हुनुहुन्छ सो मलाई लाग्दैन कि उहाँलाई चाहिँ एकदमै तुरन्तै यसो गर्नुपर्ने मलाई पनि फिल गर्दैन बिकज म पनि कोच हो मलाई पनि लाग्छ कि यस मैले पनि नेपालको टिम चाहिँ ह्यान्डलिङ गर्नु पाउनुपर्छ तर धेरै हामीमा पनि छ खुबी छ त्यो छैन मैले भन्दैन तर सिनियर टिमको लागि स्पेसल हुनुपर्छ जरुरी छ अलिकति अनौपचारिक कुराकानी गरौँ ज्ञानजी यो आफैमा परिवार पनि हो तपाईँहरू अन्तर्राष्ट्रिय खेलका लागि विभिन्न देशमा जानुहुन्छ देशभित्रै पनि क्लोज क्याम्पमा बस्नुहुन्छ एउटा संयोग हामी नक्सालस्थित होटल ग्राउन्ड प्लाजामा छौँ यहीँ तपाईँहरू क्लोज क्याम्पका रूपमा बस्नु पनि पर्छ त्यहाँको बसाइको अनुभूति बताइदिनुहोस् न खेल त खेल छँदैछ त्यो आफैमा एउटा परिवार जस्तो भयो भने मात्रै राम्ररी हुन सक्दछ त्यसमा व्यावसायिकता त छँदैछ तर तपाईँहरूको बसाइ अनि एकअर्कामा भएको आत्मीयता अथवा कहिलेकाहीँ भएको खटपट त्यस्तो स्मरणीय केही हामी अफ द फिल्ड उति नै अब मिलनसार छौँ होइन एकअर्कालाई दाजुभाइको रूपले हेर्छौँ अब साथीभाइ साथी अब मिल्ने साथीको रूपले हेर्छौँ होइन अब मिलेर पनि बस्छौँ अब त्यो मलाई जहाँसम्म लाग्छ त्यो चिज नै त्यो प्रभाव नै हामीलाई गेममा पनि एक सूत्रमा होइन बाँध्नमा एकदम मद्दत पुर्याएको छ होइन मलाई लाग्छ त्यो सब हामी हुँदाखेरि अब उसले उसलाई ख्याल राख्ने कसैलाई केही भएको छ भनेदेखि त्यो मरिमेट्ने खालको नै छन् सबैजना तर अब तपाईँहरू क्रिजमा हुँदाखेरि जसरी खेलिरहेको हुन्छ आफ्नो साझेदार गर्ने खेलाडीले चाहिँ एकाएक ऊ रन आउट हुँदाखेरि उसको सानो मिस्टेकले गर्दाखेरि त्यसको क्षति आफूलाई पनि परिरहन्छ र त्यति बेला तपाईँहरूले स्टेडियममा कराइरहेको पृष्ठभूमिमा हामी सुनि पनि रहेको हुन्छौँ त्यो क्षणिक आवेग पनि होला त्यति बेला चाहिँ कस्तो लाग्छ जहाँसम्म लाग्छ हामी त्यस्तो एकअर्कालाई दोष दिने खालको कुनै पनि हामी आवेशमा त्यस्तो गर्दैन खालि अब हामी सिम्पल एरर्सहरू चाहिँ अब त्यसमा औल्याउने गर्छौँ तर मलाई जहाँसम्म लाग्छ हामीले अहिलेसम्म यस्तो भएको छैन कि ग्राउन्डमा बसेर एकअर्कालाई नै अब भनाखन कुटाकुट गर्नुपर्ने स्थिति जस्तो कहिले पनि आएको होइन यद्यपि त्यो मानवीय संवेदना त हुन्छ नि होइन हामीलाई थाहा छ जस्तो अब उसले कति मिहिनेत गरिरहेको छ होइन त्यो पर्टिकुलर टाइममा अब उसको महत्त्व कति छ होइन अब उसले के गर्नु खोजिरहेको छ उसको अब भनौँ न रोल कतिको छ सबैलाई थाहा छ र त्यति नै रोल अब यदि एकजनाले गल्ती गर्छ भने अर्को दुईजना लागि परे हुन्छ नि त्यो गल्ती सच्याउनलाई सो हामी यसरी नै अब भनौँ न एकअर्कालाई अब हातेमालो गरेर नै अगाडि बढिरहेको बसन्तजी मुसमुसु हाँस्दै हुनुहुन्थ्यो यसको अझ तपाईँसँग कुनै अनुभव छ कि उसले भन्ने कुरा सबै सही हो त्यो खटपट भन्ने कुरा त हुँदैन जस्तै कहिले काहीँ अलि एयरपोर्ट लगा भनेर आवाज चाहिँ निकालेको त्यति अरू त त्यस्तो केही पनि त्यो आवाजले त जोस पनि दिन्छ नि भित्रको आवाजले स्टेडियम बाहिरको आफ्ना समर्थकहरूको आवाजले तपाईँ एज अ को प्रशिक्षकका रूपमा यो टिम कस्तो छ यहाँभित्रको भातृत्व उनीहरू बिचको त्यो एकजुटपन कस्तो छ किनभने हामी लामो समयदेखि नै हाम्रो केटाहरू जो छ होइन अन्डर फिफ्टिनदेखि नै छ सो एउटा फ्यामिलियर जस्तो छ सबै र दाजुभाइ भन्नु रिलेसन हुन्छ नि हार्डली रिलेसन छ सो त्यो मलाई लाग्दैन कि यो चाहिँ कुरा यस्तो अहिले जो तपाईँले सोध्नुभएको थियो स्वाभाविकको त हजुरहरूलाई फिलिङ होला कि यस्तो हुन्छ तर छैन त्यस्तो एउटा टिममा उत्रिसकेपछि एउटा स्ट्रिक त हुनैपर्छ एउटा लिडरसिप सबले लिनैपर्छ र अफ द फिल्ड पनि इन्जोय गर्छन् केटाहरूले र ओभरअल टिम एकदम स्ट्रङ छ हामीहरूको एकदम माना अब जस्तो हामी यिनीहरूको मेहनतले गर्दाखेरि अनि डिभिजन थ्रीमा आएको होइन